television. सभामुख महोदय हामीले व्यक्तिले जन्मको आधारमा हैन आफ्नो कर्म योग्यता र क्षमताको आधारमा र जनमतको आधारमा अघि बन्न पाउनु पर्छ भनेर गणतन्त्रको आन्दोलन गर्यौं र नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौं आज 10 वर्ष भन्दा बढी गणतन्त्र स्थापना भएको छ तर अहिले पनि देशमा हामीले संविधान बनायौं संविधानसित बाजेका कानूनहरू पनि हामीले संशोधन गरेर संविधान अनुकूल बनायौं तर देशमा अहिले पनि विद्यमान पितृसत्तावादी सामन्ती परिपाटी राज्यका महत्त्वपूर्ण निकायमा विद्यमान छ श्रीमानले का आधारमा श्रीमतीले सुविधा लिने परिवारका नाममा परिवारका सदस्यले सुविधा लिने व्यवस्थाको हामीले अन्त गरेका हौ राष्ट्र प्रमुख शासक प्रमुख सित सम्बन्ध गासे बापत महारानी हुने उनका छोराछोरीहरू युवराज र युवराजी हुने र नागरिक भन्दा माथि हुने व्यवस्थाको हामीले अन्त गरेका हौ तर अहिले पनि यो देशमा महत्त्वपूर्ण निकायहरूमा त्यो परिपाटी विद्यमान छ म त्यसको अन्त गरियोस् भन्ने चाहन्छु हिजोको साई नेपाली सेना भन्यो तर आज पनि त्यहाँ फेरि मैले सुन्दाखेरि त अहिले पछिल्लो प्रधान सेनापतिले आफ्नो श्रीमतीलाई महारानी नभनियोस् भनेर निर्देशन दिएको भनेर सुनेथे म त्यो सकारात्मकै निर्देशन हो भन्ने लाग्छ तर त्यहाँ पनि आज सैनिक श्रीमती सङ्घ विद्यमान छ नेपाल प्रहरीमा नेपाल प्रहरी श्रीमती सङ्घ छ सशस्त्र प्रहरीमा प्रहरी परिवार श्रीमती सङ्घ छ र निजामती कर्मचारी प्रशासनमा पनि निजामती कर्मचारी श्रीमती सङ्घ छ हो यो त्यही हिजोको परिवार र वंशवादमा आधारित पितृसत्तावादी सामन्ती राजतन्त्रात्मक व्यवस्थाका कार्यकालमा बनेका यी संस्थाहरू आज त्यसको राजतन्त्रकै अन्त भएर गणतन्त्र आएको छ जनताले निर्वाचित गरेका जनप्रतिनिधि शासकमा बदलिएका छन् राष्ट्र प्रमुख शर्मा सरकार प्रमुख बनिराखेका छन् तर राज्यका महत्त्वपूर्ण निकायहरू सेना प्रहरी निजामती प्रशासनमा अहिले पनि त्यसको धङधङ विद्यमान छ र संस्थाहरू आज श्रीमती सङ्घका नाममा ती पितृसत्तावादी ती सङ्घहरू अहिले पनि क्रियाशील छन् र ती निकायहरूका बजेटबाट त्यो परिचालित छन् सबभन्दा ठुलो गुनासो चाहिँ राज्यका ती निकायका स्रोतहरूबाट ती संस्थाहरू खारेजी छन् त्यहाँ अझै गणतन्त्र नआए जस्तो अनुभूति हुने विद्यमान स्थिति छ त्यसैले गणतन्त्रसित मेल नखाने राज्यका स्रोत सारणबाट परिचालित हुने अनि आफ्ना श्रीमानहरूको हैसियतबाट अनि हैसियत निर्माण गर्ने यी सामन्ती पितृसत्तावादी संस्थाको यथासम्भव खारेज गरियोस् भनेर म सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु धन्यवाद